नमस्ते, म ओनिक र तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक अग्यात युट्युब च्यानल। आउनु साथीहरु, आजको यो भिडियोमा जीवन बारेमा केही राम्रा भनाइहरू लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो यहाँलाई मन पर्छ पक्कै पनि। त्यसै गरी हाम्रो जीवनमा विभिन्न प्रकारको उतार चढावहरू आउने गर्दछ, अप्स एन्ड डाउन आउने गर्दछ। त्यसैले हामीले कुनै बेला धेरै खुसी हुन्छौं, त्यसैले हामी कुनै बेला चाहिँ धेरै दुखित हुन पुग्छौं। तर जति दुःख भए पनि, जति दुखित अवस्थामा भए पनि पक्कै पनि हामीले त्यसलाई चाहिँ दुःख मान्नु हुँदैन। हामीले दुःखको अवस्थामा यदि हामीले त्यसलाई सुख मान्यौं भने पक्कै पनि हामीलाई धेरै नै आनन्द प्राप्त हुन्छ र जीवन जिउने कला नै यस्तै हो जस्तो मलाई महसुस भइरहेको छ। भरोसा आफैमा गर्नुपर्छ, अरूमा पक्कै पनि होइन। यदि तपाईले अरूमा भरोसा गर्नुहुन्छ भने तपाई दुःखमा पर्न सक्नुहुन्छ। सुख प्राप्त गर्नको लागि भरोसा आफैमा मात्रै गर्नुहोस्। त्यस्तै गर्न तपाईले उदाहरण पाउन सक्नुहुन्छ कि चरासँग पनि कुनै नक्सा कहाँ हुन्छ र तर पनि चरा उड्दै जाँदाखेरि पक्कै पनि गन्तव्य स्थलमा पुग्दछ। हामीले पनि यो कुरालाई अनुसरण गर्यो भने हामी पनि आफ्नो गन्तव्यमा पुग्न सक्छौं। साथीहरू, बदला लिएर होइन भनिन्छ, कुनै पनि चीजको हामीले बदला लिएर होइन बदलिएर देखाउनु पर्ने हुन्छ। दुनिया फरक पाउनेछौं। एकदम नै भनिन्छ, बदला लिने जुन मनमा भावना हुन्छ, बदला लिने जुन आगो मनमा दन्दनी बलिरहेको हुन्छ, वास्तवमा त्यसलाई हामीले त्याग्नु पर्ने हुन्छ। बदला लिने सोच होइन, आफूलाई बदलिएर चाहिँ देखाउनु पर्ने हुन्छ। साथीहरू, पक्कै पनि र तपाईले यो संसारलाई फरक अवस्थामा पाउनुहुनेछ। तपाईले यो संसारबाट धेरै भन्दा धेरै माया पाउन सक्नुहुन्छ यदि तपाईले आफूलाई बदल्नुहुन्छ भने। बदला लिने भावनालाई त्यागौ साथीहरू, आफूलाई बदल्ने भावनालाई अग्रसर गरौँ, अगाडि गरौँ साथीहरू। र यसरी हामी संसारलाई फरक पाउनेछौँ। आफ्नो समयलाई स्वर्गमा रहेको तपाईले महसुस गर्न सक्नुहुन्छ। भनिन्छ, मान्छेको मन होस् या कपडा पुरानो भएर केही पनि हुँदैन, बस हाम्रो मन र कपडा त सफा हुनुपर्ने हुन्छ। पुरानो जति पुरानो भए पनि केही फरक पर्दैन। यो कपडा र मन, केवल त्यो कपडा र मन चाहिँ एकदम सफा हुनुपर्ने हुन्छ। कञ्चन पानी जस्तो, निर्मल पानी जस्तो शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ। तपाईले पनि संसारलाई सफा देख्नुहुन्छ। भनिन्छ साथीहरू, तपाईले आफ्नो जीवनमा धेरै काम गर्नुहुन्छ तर बेला बेलामा तपाईले समस्यासँग झेल्नु पर्ने हुन्छ। इट डजन्ट म्याटर, समस्यासँग तपाई नहट्नुहोस्, किनभने त्यही समस्यालाई समाधान गर्दै जाँदाखेरि त्यो समस्यामा तपाईले सफलता पाउनुहुनेछ। भनिन्छ, तपाईले जिन्दगीमा जति पनि कामहरू गर्दै हुनुहुन्छ, कसैले खुट्टा अडाइरहेको छ, कसैले तपाईलाई दुःख तकलिफ दिइरहेको छ भने त्यही कुरामा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यही कुराले तपाईलाई एक दिन सफलतातिर लग्नेछ पक्कै पनि। भनिन्छ, स्वतन्त्रता भनेको के हो? हामी स्वतन्त्र रूपले बाँच्न चाहन्छौँ। स्वतन्त्रता भनेको कसैमाथि निर्भर नहुनु, कसैमाथि आधारित नहुनु, केवल तपाईले आफ्नैमा आधारित रहनु भनेको नै स्वतन्त्रता हो साथीहरू। तर साथीहरू, अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, सफल हुनको लागि होइन, हामी चाहिँ बहुमूल्य बन्नको लागि काम गरौँ। किनभने सफल त धेरैजना हुन चाहन्छन् तर बहुमूल्य धेरै कम मानिसहरू हुन चाहन्छन्। त्यसकारणले गर्दाखेरि हामी अरूभन्दा फरक हुनुपर्ने हुन्छ। सफल बन्न होइन साथीहरू, तर बहुमूल्य बन्ने हामीले प्रयास गर्नुपर्ने हुन्छ। भनिन्छ साथीहरू, यदि तपाईले जिन्दगीलाई बुझ्नु छ भने जिन्दगी भनेको के हो, पक्कै पनि हामीले पास्टलाई निहालेर हेर्नुपर्ने हुन्छ, बितेका कुराहरूमा जानुपर्ने हुन्छ। तर यदि तपाईले जिन्दगीमा जिउन चाहनुहुन्छ भने, वास्तविक जीवनमा जिउन चाहनुहुन्छ भने तपाईले अगाडि हेर्नुपर्ने हुन्छ, पछाडि होइन पक्कै पनि। जिन्दगीको बारेमा बुझ्न चाहनुहुन्छ भने मात्रै तपाईँ पछाडितिर फर्किनुहोस्। यदि तपाईँ जिन्दगी बाँच्न चाहनुहुन्छ भने, जिउन चाहनुहुन्छ भने अगाडितिर हेर्नुहोला, पक्कै पनि यसबाट हामीलाई फाइदा हुनेछ। अब सुखको बारेमा कुराकानी गर्दाखेरि सुख भनेको के हो त? यी 6वटा कुरालाई हामीले सुख भन्न सक्छौँ। जस्तै निरोगी हुनु, हैन, ऋणी नहुनु, कुनै पनि रोग हामीलाई नहोस्, हामी हरेक रोगबाट टाढा रहौं, वास्तवमा यो सुख हो। त्यसै न ऋण कसैसँग लिन नपरोस्, यो पनि हाम्रो लागि सुख हो। परदेशमा नरहनु, आफ्नै स्वदेशमा रहनु नै सुख हो। त्यसै न राम्रा साथीहरूको संगत हुनु पनि एकदम नै सुख हो। जस्तो संगत हुन्छ त्यस्तै हामीले कुराहरू सिक्ने गर्दछौँ। त्यसैकारणले राम्रो साथीहरूको संगत हुनु पनि एक प्रकारको धेरै ठुलो सुख हो साथीहरू। आफ्नो कर्मले जीविका चलाउनु पनि एक प्रकारको सुख हो। अरूको कर्ममा होइन, आफ्नो कर्ममा, आफ्नो खुट्टामा उभिएर आफ्नो बुद्धि र विवेकले चाहिँ कर्म गर्नु भनेको निडर भएर त्यो पनि सुख हो साथीहरू। वास्तवमा निडर बन्नु नै एक प्रकारको सुख हो।
निडर बन्नुपर्छ सुख प्राप्त गर्नको लागि। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा धन हो र त्यस्तै न वफादारी जुन हुन्छ नि, इमानदारी, त्यो सबैभन्दा ठुलो सम्बन्ध हो। यदि कसैले तपाईलाई सम्बन्ध राख्छ भने त्यो सम्बन्ध निभाउनको लागि तपाईले चाहिँ त्यहाँ इमानदारी देखाउनु पर्ने हुन्छ, वफादारी देखाउनु पर्ने हुन्छ। किन भन्दाखेरि त्यो वफादारी देखाउनु र इमानदारी देखाउनु भनेको संसारमा सबभन्दा ठुलो सम्बन्ध रहेको छ र यसरी सम्बन्ध टिकिरहन्छ इमानदारितामा र वफादारितामा। आशावादी व्यक्तिहरू कठिन परिस्थितिहरूमा पनि आशावादी हुन्छन्। त्यस परिस्थितिमा आफ्नो अवसर खोज्छन् यार, अवसर, अपर्च्युनिटी के रहेको छ त, अवसर खोज्छन्। नकारात्मक व्यक्तिहरू हरेक समय बहाना खोजिरहेको हुन्छ। कुनै पनि काम गर्नु हुँदैन, यो गरिन त्यो गरिन, त्यो बहाना मात्रै हो। यदि तपाईले भित्रबाट चाहनुहुन्छ भने तपाईको लागि सबै कुरा सम्भव छ, तपाईले सजिलै सबै कुरा गर्न सक्नुहुन्छ। केवल बहाना हामीले गर्नु पर्दैन। त्यसै कारणले गर्दाखेरि नकारात्मक व्यक्तिहरू हरेक समय चाहिँ बहाना मात्रै खोजिरहेको हुन्छ केही गर्नको लागि। त्यसै कारणले गर्दा साथीहरू हामी चाहिँ पक्कै पनि बहाना नगरौँ र हरेक परिस्थितिमा चाहिँ आशावादी बनौँ र सकारात्मक काम गर्नेतिर अग्रसर रहौँ। पक्कै पनि कुनै पनि काम सुरुवात गर्नका लागि महान हुनु जरुरी छैन। कुनै पनि काम तपाईले सुरु गर्नुहोस्, त्यो काम गर्नको लागि महान हुनु एकदमै जरुरी छैन, तर महान हुनका लागि सुरुवातको जरुरी हुन्छ। कुनै पनि काम गर्नुहुन्छ भने त्यहाँ सुरुवातको, बिगिनिङको आवश्यकता हुन्छ। बिगिनिङ गर्नुपर्ने हुन्छ, सुरुवात गर्नुपर्ने हुन्छ। अरू कुराहरू पक्कै पनि राम्रो हुनेछ। यो कुरा चाहिँ चाणक्यले भन्नुभएको छ। महान कार्य गर्ने एउटै तरिका हो, तिमीले जे गर्दछौ प्रेमपूर्वक गर। यदि अहिलेसम्म त्यस्तो काम मिलेको छैन भने खोज्नुपर्छ र खोजेर भेटाएर हामीले कुनै पनि कामलाई प्रेमपूर्वक चाहिँ गर्नुपर्ने हुन्छ। र यो महान्यकार वास्तवमा हो एउटा जीवन जिउने तरिका हो साथीहरू। हामीले विभिन्न प्रकारको काम गर्छौँ साथीहरू। यदि तपाईको नक्कल कसैले गर्छ भने, यदि तपाईको कपी कसैले गर्छ भने तपाईले यो बुझ्नुहोला तपाईँ सक्सेसतिर जाँदै हुनुहुन्छ। साथीहरू, जति कठिन सङ्घर्ष हुन्छ त्यति नै शानदार हाम्रो जित हुन्छ। त्यसकारणले गर्दाखेरि कठिनाइसँग पक्कै पनि हामी पछाडि हट्नु हुँदैन, डराउनु हुँदैन। राम्रो सङ्घर्ष छ भने, कठिन सङ्घर्ष छ भने त्यहाँ चाहिँ हाम्रो जित हुन्छ। अन्तमा काम गर्नुभयो भने मेहनतपूर्वक, र त्यो चाहिँ एकदम शानदार जित हुन्छ साथीहरू। एउटा ठुलो पहाड चढेपछि थाहा हुन्छ कि चढ्नका लागि अझै थुप्रै पहाडहरू बाँकी छन्। वास्तवमा हामीले एउटा पहाड चढ्यो भने कठिनाइ भनेको के हो त त्यो थाहा हुन्छ, तर त्यस्तो पहाडहरू त अझ पनि चढ्नको लागि बाँकी नै हुन्छ भने हामीलाई महसुस हुन्छ, हामीलाई अनुभव प्राप्त हुन्छ। सबभन्दा पहिले तिमी इमानदार बन, किनकि तिमी जबसम्म आफू इमानदार बन्दैनौ तबसम्म तिमीले समाजलाई परिवर्तन गर्न सक्दैनौ। त्यसै कारणले देशलाई, समाजलाई परिवर्तन गर्नको लागि, परिवारलाई परिवर्तन गर्नको लागि आफूबाट परिवर्तन सुरु हुनु पर्ने हुन्छ र इमानदारिताका साथ त्यो गर्नुपर्ने हुन्छ साथीहरू। वफादारीको साथ गर्नुपर्ने हुन्छ। कुनै पनि मान्छे असाधारण हुँदैन, सबै मान्छे हामी जस्तै हो, सामान्य। तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्दछ साथीहरू। पक्कै पनि एकदम नै राम्रो यो चाहिँ लाइनहरू रहेको छ। र पक्कै पनि यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरू कमेन्ट बक्समा चाहिँ लेख्नुहोला। यो भिडियोलाई लाइक गरिदिनुहोला। त्यसमा ओनिक अज्ञात युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। बेल आइकनमा पनि प्रेस गर्नुहोला नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि भन्दै साथीहरू आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।